Hello, hello. गुड इवनिंग सर। गुड इवनिंग सर। सर गुड इवनिंग सर। सर कैसे रे भाई? एवढा क्वेश्चन थियो के सोधना बना बना सर। बीएससी को एग्जाम में सर। कति को क्वेश्चन आउँछ नि सर? फी कति को गाह्रो हुन्छ नि सर केमिस्ट्री को क्वेश्चन? के को बीएससी को एग्जाम में के आउँदैन आउँदैन? यसै पास गर्दिन्छ। तू के इन्ट्रान्स दिन तिमीले लाग्यो? यसै पास गरिदिन्छ। तिमी इन्ट्रान्स दिन मात्र जाऊ होइन, भन्छ होइन, तिमी हाँ जुन मन लाग्छ त्यही टिक लगाऊ होइन, तर म खाली चाहिँ छोड। सुन है भाइ, तिमीहरू मेरो मान्दैनौ होला है। मेरो कुरो म जहिले पनि स्टुडेन्टलाई जहिले पनि राम्रो डिसिजन दिने गरेका हुन्छु है। सर फर्म चाहिँ कहिले खुल्छ? सुन सुन, या त मेडिसिन पढ है, यहाँ नेपालमा बस्छौ भने होइन, या त एकचोटि अमेरिकातिर अप्लाई गर। अमेरिकातिर भएन भने अरू सब्जेक्ट पढ्नुभन्दा आँखा बन्द गरेर कम्प्युटर साइन्स पढ। मेरो कुरो मान के, म एकदम एक्सपिरियन्स। सर मेरो म्याथ छैन के सर? हजुर, म्याथ छैन मेरो। म्याथ छैन भने केही एयर तरिका ग्याप नहोस् भनेर मात्रै र फर्म सुन भरे के? सुन सुन, म्याथ छैन भने पोखरामा पढ पोखरामा चाहिँ म्याथ चाहिँदैन कि, पोखरा युनिभर्सिटीको कलेज पढ्नलाई। सर पोखरा काम छैन सर, जे पाइदियो सबै आइन छोडिदेऊ न भाइ, डिग्री त हुन्छ नि तिमीले कम्प्युटर साइन्सको। सर। फर्म चाहिँ कहिले खुल्छ? तिमीले सही भन्नुभयो सर। जाँच त भइसक्यो त भाइ यार, सर यहाँ पढाइ नै हुँदो रहेछ पोखरामा? हाम्रो दाइहरूको पढाइ नै किन भएन कि पढ्नु यता? पर्यो? आफै पढ्ने कम्प्युटर साइन्स भनेको आफै पढ्ने हो। तिमीलाई डिग्री चाहिँ हुनु पर्यो क्या भाइ? तिमी मेरो तिमीले आजको डेट र आजको ब्याचलरमा त जे भए पनि गुगलबाट पढ्न टाइम पाइन्छ सर कम्प्युटर साइन्स आजको सबै। डेट र आजको टाइम लेखेर राख, अनि 3 वर्षपछि तिमीले भन्छौ ओहो एउटा सर राज्य सर क्या खतरा कुरो भन्नुभएको थियो, मैले कुरो मानिनँ पछताइरहेको छु भने भन्छौ कि। सर यो म त मान्छु कि हजुरको एक्सपिरियन्स बढी छ। मलाई मलाई थाहा छ क्या त्यो कुरो भाइ। तिमीले सर सर अझै एउटा क्वेसन सर। अब सुन भाइ, यस्तो नगर, मलाई क्लास मैले खाना पनि खाएको छैन कि, अनि यो आज क्वाड पनि छ, अनि यो क्लासेस पछि म खाना खा तुन्द खाना खाएर क्वाडतिर आउँछु। ल सुन अब, सर खाएर आउनु न बरु, 15 मिनट नै वेट होइन, इलेक्ट्रोन एफिनिटी, इलेक्ट्रोन आज नवीन सरसँग मिटिङ थियो के, 3-4 घन्टा। नवीन सर त अमेरिका बस्नुहुन्छ नि त, उहाँले त भन्नुहुन्छ अहिले 1 वर्ष तिमीले कम्प्युटर साइन्सको कोर्स गरेर अमेरिका आयो भने $1,00,000 कमाइन्छ कि। सुन सर अमेरिका जानको लागि होइन, हामीसँग म्याथ छैन, अब कुन विषय लिँदा राम्रो हुन्छ? जुन लिए हुन्छ, ल इलेक्ट्रोन एफिनिटी लाउन, इलेक्ट्रोन एफिनिटी, इलेक्ट्रोन एफिनिटी लेफ्ट टु राइट जाँदाखेरि के हुन्छ भने इन्क्रिजेस, यो थाहा होला नि। लेफ्ट टु राइट जाँदाखेरि के हुन्छ भने त इन्क्रिजेस। टेल मी, टप टु बटम जाँदाखेरि के हुन्छ भने त डिक्रिजेस। यस, टप टु बटम जाँदाखेरि के हुन्छ, डिक्रिजेस। इलेक्ट्रोन एफिनिटी, इलेक्ट्रोन एफिनिटी लेफ्ट टु राइट जाँदाखेरि के हुन्छ भने इन्क्रिजेस, टप टु बटम जाँदाखेरि के हुन्छ भने डिक्रिजेस। र अब हामी के हेर्छौँ, पिरियडमा हेर्छौँ लेफ्ट टु राइट, यो त नर्मल नर्मल भयो क्या, नर्मल लेफ्ट टु राइट जाँदाखेरि के भने इन्क्रिजेस द, बट देयर आर सो मेनी एक्सेप्सन्स, के भन त सो मेनी एक्सेप्सन्स। ल म सेकेन्ड पिरियडको लेख्दैछु एलिमेन्टहरू, मलाई भन त सेकेन्ड पिरियडको एलिमेन्टहरू के के होला भन त, लिथियम, बेरिलियम, बोरन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियन, ठिक छ, यो सेकेन्ड पिरियड हो। के भाइ के बोल्न रे, हो कि होइन? ल मलाई भन त यो सेकेन्ड पिरियडको जुन 8 वटा एलिमेन्ट छ नि, यसमा कसको कसको होइन इलेक्ट्रोन एफिनिटी, इलेक्ट्रोन गेन इन्थाल्पी भनौँ न, डेल्टा एच इजी होइन, एन्डोथर्मिक हुन्छ, कसले इलेक्ट्रोन लिन चाहँदैन के? ओहो, यिनीहरू के हुन्छ, एन्डोथर्मिक हुन्छ, भनेपछि यिनीहरूको इलेक्ट्रोन एफिनेटिक भ्यालु के हुन्छ, एकदमै थोरै हुन्छ। यिनीहरूलाई चाहिँ मैले के गरिदिएँ, कर्नर मार्क गरिदिएँ, यो मार्क गरिदिएँ। मलाई भन्नु त यो तिनवटामा होइन, यो तिनवटामा इलेक्ट्रोनसँगको लगाव, इलेक्ट्रोनसँगको प्यार सबसे कम कसको रहेछ भने त नियनको, नियनको। सो थाहा छ इलेक्ट्रोन एफिनिटी भ्याल्यु सेकेन्ड पिरियडमा सबसे कम कसको हुन्छ, नियनको। नियन ठिक छ, यो बुझ्यौ, नियनको सबसे कम हुन्छ, बुझ्यौ? मलाई भन्नु त अब यो पनि एन्डोथर्मिक, यो पनि एन्डोथर्मिक है। ल्याउ न, बेरिलियम भनेको फुल फिल्ड वाला हो कि भन, फुल फिल्ड हो सर, यो भनेको हाफ फिल्ड हो कि भन, यो मोर स्टेबल हो कि मोर स्टेबल? यस यस सर। ल्याउ न, यो मोर स्टेबल भनेपछि यसले इलेक्ट्रोन लिन चाहन्छ कि यसले चाहिँ यसले चाहिँ इलेक्ट्रोन लिन चाहँदैन, यसको कम्पेरिजन, किनभने यो हाफ फिल्ड हो नि त, यो फुल फिल्ड हो नि त। भनेपछि मलाई भन, सबसे कम भनेको नियनको भयो, त्यसपछि सबसे कम कसको हुन्छ भने बेरिलियमको हुन्छ, त्यसपछि के हुन्छ, नाइट्रोजनको हुन्छ। यो थियो छुट्टै, अरे भाइ कता गरे, यो थियो के थाहा छ, यो छुट्टै, यो इन्डोथर्मिक वाला थियो, तिनटालाई मैले लेफ्टमा गरिदिएँ। लला लला, ठिक छ, बुझ्यो भाइ?
तपाईँ बुझ्यौ? यस सर। बाँकी ल्याबो लेख, बाँकी लिथियम बोरोन कार्बन अक्सिजन फ्लोरिन लेख्छु ल। लिथियम बोरोन कार्बन अक्सिजन फ्लोरिन, ठिक छ? हामीलाई के थाहा छ, लेफ्ट टु राइट जाँदाखेरि के भन के अरे इन्क्रिजेस, लेफ्ट टु राइट जाँदाखेरि के भन इन्क्रिजेस। फेरि एउटा एक्सेप्सन हुन्छ, कहाँ एक्सेप्सन हुन्छ रे बाबा, लिथियम र बोरोनमा। लिथियम र बोरोनमा थाहा छ, लिथियम भनेपछि के भन त, वान एस टू टू एस वान हो कि भन त, वान एस टू टू एस वान भनेपछि लिथियमले एउटा इलेक्ट्रोन लिने बित्तिकै, लिथियम एउटा इलेक्ट्रोन लिने बित्तिकै के भइदिन्छ भन त, स्टेबल कन्फिगरेशन, स्टेबल वान एस टू टू एस टू। सो तिमी के गर थाहा छ, लिथियम र बेरिलियमको कम्पेरिजन गर्दाखेरि कसको बढी, लिथियम हो, लिथियमको इलेक्ट्रोन एफिनिटी बढी। सो तिमीले यहाँ फेरि इन्टरचेन्ज गरिदिनु पर्यो। हेर यो तिनवटा पहिला एन्डोथर्मिक वालालाई मैले के गरेँ, लेफ्ट साइडमा ल्याइदिएँ होइन, त्यसपछि मैले के गरेँ बाँकीलाई सिस्टमेटिक लेखेँ। र बाँकीलाई सिस्टमेटिक लेखिसकेपछि, बाँकीलाई सिस्टमेटिक लेखिसकेपछि लिथियम र बोरोन के भन त, लिथियम र बोरोनलाई के गरिदिने, उल्टो गरिदिने, लिथियम र बोरोनलाई के गरिदिने भन उल्टो गरिदिने। ल भन भाइ, लिथियम र बोरोनलाई के गरिदिने, उल्टो गरिदिने। सो यहाँ तल के लेखिदिने, बोरोन लेख, यहाँ केलाई लेख, लिथियम लेख। आ गया सेकेन्ड पिरियडका, आ गया। ल यसमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। सो एक्चुअल अर्डर के हुनु पर्यो, म लेखिदिन्छु र तल लेखिदिन्छु एक्चुअल अर्डर। र नियोन ग्रेटर देन बेरिलियम, नाइट्रोजन, त्यसपछि बोरोन, लिथियम, कार्बन, अक्सिजन, फ्लोरिन। के थाहा छ, नियोन के भन त, नियोन बेरिलियम नाइट्रोजन बोरोन लिथियम कार्बन अक्सिजन फ्लोरिन। सर लिथियम हाफ फिल्ड या सर्वाइटल भएको कारणले गर्दा अगाडि गएको हो, हाफ फिल्ड हो, त्यही भएर इलेक्ट्रोन इलेक्ट्रोन लिन चाहन्छ कि, इलेक्ट्रोन लिएर के बनाइदिन्छ भने त, मतलब यो छोडिदेऊ न, यो तिनवटा त हामीलाई थाहा छ नि, इन्डोथर्मिकलाई मैले सजाइदिएँ, एउटा एक्सेप्सनको रूपमा याद गर न, लिथियम र बोरोनमा के गरिदिने, इन्टरचेन्ज गरिदिने। अब हामी के गरौँ, यो सेकेन्ड पिरियडको थियो होइन, अब थर्ड पिरियडको लेख्न ट्राई गर त, थर्ड पिरियडको, थर्ड पिरियडको बहुत एक्सेप्सन छ कि यसमा, अब के गर्छ ल न, थर्ड पिरियडको एलिमेन्टहरू के हुन्छ भने त, सोडियम, म्याग्नेसियम, म्याग्नेसियम, अल्युमिनियम, सिलिकन, फस्फोरस, सल्फर, क्लोरिन, आर्गन, पोटासियम। ठीक छ, कहाँ पोटासियम, ए ए रे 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 भाइ, आर्गन छ मात्र। ल सुन, 2888 हुन्छ नि त, मलाई भन त गाइज, यहाँ चाहिँ होइन सेकेन्ड पिरियडमा एन्डोथर्मिक भनेको दुइटा थियो, थर्ड पिरियडमा एन्डोथर्मिक भनेको कतिवटा छ भन त, सरी सेकेन्ड पिरियडमा एन्डोथर्मिक भनेको तिनवटा थियो, तर यहाँ चाहिँ एन्डोथर्मिक भनेको दुईटा, एउटा म्याग्नेसियम, बुझ्यो? सबसे कम किसका होगा रे बाबा, आर्गनको होगा, म्याग्नेसियम। अनि नबोल्न भाइ, नबोल पछि, अब चाहिँ के गर, बाँकी भएकोलाई सिस्टमेटिक लेखौँ न त, एक्सेप्सन चाहिँ भडा है पुरा, सोडियम, अल्मुनियम, सिलिकन, फस्फोरस, सल्फर, क्लोरिन, ठिक छ हेर त, ठिक छ, सोडियम अगाडि भाइ, ठिक छ भाइ, यहाँ त झन् दुई दुईवटा एक्सेप्सन, यहाँ पनि एक्सेप्सन, अनि सिलिकन र फस्फोरसमा पनि एक्सेप्सन। ओ माई गड, यहाँ तिमीले के लेख्नु पर्यो थाहा छ, अल्मुनियम लेख्नु पर्यो, सोडियम लेख्नु पर्यो, ए भाइ यहाँ के लेख्नु पर्यो, फस्फोरस लेख्नु पर्यो, सिलिकन लेख्नु पर्यो, यहाँ दुई ठाउँमा एक्सेप्सन, क्या करोगे बालक, एक्सेप्सन से पुरा भरा है। सल्फर, क्लोरिन, लुलु लुलु, ल न, यहाँ चाहिँ दुई ठाउँमा तिमीले के गर्नु पर्यो, इन्टरचेन्ज गर्नु पर्यो, माथि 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 चाहिँ एक ठाउँमा गर्नु पर्यो, लिथियम र बोरोनमा गर्नु पर्यो, कता कता गर्नु पर्यो भने त, लिथियम र बोरोनमा गर्नु पर्यो, र यहाँ चाहिँ हामीले कहाँ कहाँ गर्नु पर्यो भने त, सोडियम अल्मुनियममा गर्नु पर्यो, सोडियम अल्मुनियममा गर्नु पर्यो, र अर्को हामीले गर्नु पर्यो भनेर कहाँ भने, सिलिकन र फस्फोरसमा। फेरि भन, हामीले कहाँ कहाँ गर्नु पर्यो गाइज भने त, सोडियम के भन त, सोडियम एल्मुनियममा गर्नु पर्यो, सोडियम अल्मुनियममा गर्नु पर्यो, अर्को हामीले सिलिकन र फस्फोरसमा गर्नु पर्यो, इन्टरचेन्ज गरिदिने हो, सोडियम एल्मुनियम इन्टरचेन्ज गरिदिने हो,
सिलिकन फस्फोरस के गरिदिने हो न इन्टरचेन्ज गरिदिने हो। त्यति भए चाहिँ तिमीहरूलाई होइन अब कसैको भिडियो नहेर कसैको कुरो नसुन्न, यो ब्रह्मास्त्र हो। क्लोरिनको सबसे बढी हो इलेक्ट्रोन एफिनिटी। डेटा हेर्न, डेटा हेरिहाल्नु भाइ, डेटा हेरिहाल्नु। र यो जुन मैले यति पढाइदिएको छु नि भाइ, अरू अरू युट्युबको च्यानलमा गएर हेर्नु होइन, यदि कसैको 4 लाख सब्सक्राइबर 5 लाख सब्सक्राइबरको टिचरले यदि पढाइरहेछ र योभन्दा अरू कुनै अर्डर पढायो भने के भन्नु, त्यो रङ हो, त्यो के बुझ्नु रङ हो। मेरो युट्युबमा 14,000 कि 15,000 सब्सक्राइबर छ, 15,000 सब्सक्राइबर भए तापनि उता 4 लाख 5 लाखवाला सब्सक्राइबरले पढाए तापनि के बुझ भन्दाखेरि यो राइट हो, यो राइट हो, बुझ्यो भाइ। सब्सक्राइबरको पछि मत जाऊ सर। यो सेकेन्ड सेकेन्ड पिरियड र थर्ड पिरियडमा क्लोरिन नै बढी हुन्छ हैन? हजुर, क्लोरिनको सबैभन्दा बढी सेकेन्ड पिरियड थर्ड पिरियड क्लोरिन। अरे पुरै पिरियड टाइममा क्लोरिन सबसे बढी हुन्छ रे पागल रे पागल रे, पुरै पुरै पिटीमा क्लोरिन सबसे बढी हुन्छ। एकचोटि एकचोटि म के गर्दैछु, फेरि म सेकेन्ड पिरियडको लेख्दैछु होइन, अनि कसरी सम्झिने म तरिका बताउँछु। लेखौँ एकचोटि, फेरि लेखौँ लेक्चरमा, फेरि लेख्छु, कोही पनि नबोल ल ल। निमोनिक्स न हेर्न हेर्न बुझिहाल्छु ल, हेर न ल, पहिला मलाई सेकेन्ड पिरियडको एलिमेन्टहरू भन के भन त, लिथियम, सोडियम, पोटासियम, रुबिडियम, कहाँ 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 के रे भाइ, लिथियम भन, लिथियम भन्ने भन, यो सेकेन्ड पिरियडमा होइन कुन कुन एटमको चाहिँ एन्डोथर्मिक हुन्छ, मार्क गरिहालौँ। बेरिलियम, एन्डोथर्मिक, नाइट्रोजन, नाइट्रोजन, नियोन, ठिक छ। यो तिनटा के हुन्छ भने एन्डोथर्मिक हुन्छ, बेरिलियम, नाइट्रोजन र नियोन। के भन त गाइज, बेरिलियम, अर्को यस, एन्डोथर्मिक। यो तिनटालाई हामी लेफ्टमा ल्याउँछौँ, लेफ्टमा ल्याउँछौँ ल भने सबसे कम कसको होला, यो त खतरनाक स्टेबल हो नि त भाइ, यो नियोन त खतरनाक स्टेबल हो नि त। सो इलेक्ट्रोन से प्यार क्या होगा, बहुत कम होगा, सबसे कम नियोन, त्यसपछि बेरिलियम, त्यसपछि नाइट्रोजन। यति त बुझ्यो नि, यति त बुझ्यो नि, यो तिनटा, यो तिनटा एन्डो, यो भनेको आफ्नै ग्रुप होला, मैले लेफ्ट साइडमा राखिदिएँ। अब बाँकी भएको एलिमेन्टलाई सिस्टमेटिक लेख, लिथियम भयो, बोरोन भयो, म लेख्छु बाँकी भएकोलाई, लिथियम, बोरोन, कार्बन, अक्सिजन, फ्लोरिन। र हामीलाई के थाहा छ लेफ्ट टु राइट के हुन्छ, इन्क्रिजेस हुन्छ, हामीलाई के थाहा छ लेफ्ट टु राइट के हुन्छ, इन्क्रिजेस हो। यहाँ के छ भने एलआइबी, यो एक्सेप्सन। सो तिमीले यहाँ के गरिदिनु पर्यो गाइज भन त, यहाँ के लेखिदिनु पर्यो भने त बोरोन लेख, यहाँ के लेख, लिथियम लेख, एक्सेप्सन चेन्ज गरिदिने हो, बोरोन लिथियम लेखिदिने हो। ल न यहाँ के लेख त गाइज, बोरोन लेख, यहाँ के लिथियम लेख, सकिगो सकिगो ए भाइ, सक्की गो बुन्न, सक्की गो, ठिक छ। यो सेकेन्ड पिरियडको थियो, अब थर्ड पिरियड, थर्ड पिरियड इलेक्ट्रोन एफिनिटी बहुत पेचिदो। सर सुन्नु न, हजुर, तपाईँ चाहिँ कोसँग तपाईँको मिटिङ छ अरे? के कोसँग मिटिङ छ अरे? नै कोही नवीन सरसँग मिटिङ छ अरे भन्नुभएको थियो अघि नै, होइन मिटिङ भइसक्यो भनेको के अघि। ए त्यहाँ यहाँ पनि निमोनिक्समा एकचोटि हेर्नु न, नवीन नवीनको बिल्लीको फ्लोरिन भनेर आएछ भाइ, नि के सर्दैन भाइ, यो यसमा त निमोनिक्स बनाउनै पर्दैन भाइ यार। सुन्न एक कान्छा सुन्न, नियोन, बेरिलियम, यो त यो एन्डोथर्मिक हो नि त भन त, यो एन्डोथर्मिक हो कि भन त। सो एन्डोथर्मिकलाई के गर, एक्सट्रिम लेफ्टमा लग होइन, लेफ्टमा लग, यो तिनवटालाई सजाऊ, बाँकीलाई चाहिँ लेफ्ट टु राइट लेखिदेऊ, अनि बोरोन र के अरे लिथियमलाई चेन्ज गरिदिने हो। लिथियम पछि बोरोन अर्डरमा हुन्थ्यो, तर हामीले के गरिदिन्छौँ, चेन्ज गरिदिन्छौँ बोरोनलाई पहिला, त्यसपछि लिथियम। ल थर्ड पिरियडको एलिमेन्ट बनाऊ त, थर्ड पिरियडको एलिमेन्ट बनाऊ, सोडियम, सोडियम, म्याग्नेसियम, सिलिकन, फस्फोरस, सल्फर, क्लोरिन, आर्गन, सल्फर, फस्फोरस, ल सुन, यहाँ चाहिँ एन्डोथर्मिक दुईटा हुन्छ, एउटा आर्गन हुन्छ एन्डोथर्मिक, अर्को भनेको म्याग्नेसियम हुन्छ। सबसे कम कसको हुन्छ, आर्गनको हुन्छ, त्यसपछि म्याग्नेसियम हुन्छ, ठिक छ। यहाँसम्म हेरेर गाइस, हेलो हेलो हेलो, अब तिमी के गर, सिस्टमेटिक लेख, के छ बाँकी भने त, सोडियम बाँकी छ, अल्मुनियम बाँकी छ, सिलिकन बाँकी छ,
फस्फरस बाँकी छ, सल्फर बाँकी छ, क्लोरिन बाँकी छ. अब यहाँ तिमीले दुई ठाउँमा चेन्ज गर्नु पर्यो, एउटा यहाँ चेन्ज गर्नु पर्यो, अर्को यहाँ चेन्ज गर्नु पर्यो. राम्रो आन्सर के होला अर्डर त? आर्गन लेस देन म्याग्नेसियम. ल बुझ्यो यो अर्डर? अब अब योभन्दा बढी म गर्दिनँ भाइ. बहुत बहुत भयो, बहुत मजाक भयो तिमीहरूको, बहुत मजाक भयो भाइ. थाहा छ यो दुइटा के हो भने त एन्डोथर्मिक हो कि भन? यस सर. ल भने यहाँ यो तिनटा एन्डोथर्मिक हो कि भन? मलाई त लाग्छ तिमीले यो सर ग्रुपको सबै गर्नुपर्छ कि डी ब्लकको पर्दैन सर? पर्दैन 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 पर्दैन. यही त फास्फोरस एन्डोथर्मिक हुँदैन है त्यसमा? अँ हुँदैन. कति कितना बार बोलु भाइ रे, सही होगा. भ्यालु देख लो, भ्यालु देख लो भाइ. ठिक छ यहाँसम्म चाहिँ मलाई एउटा सिम्पल क्वेसनको आन्सर भनिदेऊ त. सिम्पल क्वेसनको आन्सर, विच आयन इज, विच आयन इज लिस्ट स्टेबल. विच आयन इज के भन त लिस्ट स्टेबल. मलाई त लाग्छ मैले जस बहुत डिटेलले पढाइदिएँ, तिमीले बुझेको हुनुपर्ने हो जस्तो लाग्छ मलाई. कि छैन बुझेको? लैन विच आयन. अरे भाइ एन्डोथर्मिक हो यो, लेना चाहेगा कि नहीं चाहेगा बोलो? नहीं चाहेगा, नहीं चाहेगा. सो बेरिलियम मा इलेक्ट्रोन एड गर्यो भने बी माइनस बन्छ. बेरिलियम मा इलेक्ट्रोन एड गर्यो भने के बन्छ? थाहा छ, बी माइनस बन्छ. क्या हो जाएगा? तांडव. के हुन्छ रे भाइ बोल्न? तांडव है बोल रे. तांडव हुन्छ सर. मलाई भन त, फर्स्ट पिरियड जुन छ नि, फर्स्ट पिरियडमा, इन केस अफ फर्स्ट पिरियड के बत्ती गयो क्या? इन केस अफ फर्स्ट पिरियड होइन, फर्स्ट पिरियडको केसमा लेफ्ट टु राइट जाँदाखेरि, फर्स्ट पिरियडको केसमा लेफ्ट टु राइट जाँदाखेरि इलेक्ट्रोन एफिनिटी के होला भने त, इलेक्ट्रोन एफिनिटी के होला? डिक्रिज हुन्छ, डिक्रिज हुन्छ. फर्स्ट पिरियड डिक्रिज हुन्छ नि त, किन? फर्स्ट पिरियडमा के हुन्छ? हाइड्रोजन हुन्छ, हेलियम हुन्छ. मलाई भन्नु लेफ्ट टु राइट के होला, इन्क्रिज कि डिक्रिज भने त? इन केस अफ फर्स्ट पिरियड, इन केस अफ होइन, इन केस अफ फर्स्ट पिरियड लेफ्ट टु राइट जाँदाखेरि के होला भने त इलेक्ट्रोन एफिनिटी के होला भने डिक्रिज होला. फर्म कहिले खुल्छ यार? अनि केसले मेसेज गरिरहेछ व्हाट्सएप ग्रुपमा. ल यहाँसम्म बुझाएको छ भने यस गर भाइ. फेरि निनमा खोल्ला नि अब. यो सबैलाई के रोग लागेको छ? मलाई के थाहा के रोग लाग्छ, तिमीलाई थाहा हुन्छ. मलाई मलाई त एउटा नेगेटिभ चार्ज थपिदिने हो कि. अब मलाई आफै भन्दा भाइ, इलेक्ट्रोन एफिनिटी अफ एक्स माइनस इजकल टु आइनाइजेसन इनर्जी अफ एक्स माइनस माइनस. अरे हो किन बोल्न भाइ? मतलब मतलब तिमी के गरिदिने? एउटा नेगेटिभ चार्ज जोडिदिने हो. र मलाई भन्दा भाइ, इलेक्ट्रोन एफिनिटी अफ एक्स पोजिटिभ, इलेक्ट्रोन एफिनिटी अफ एक्स पोजिटिभ इजकल टु आइनाइजेसन इनर्जी अफ एक्स. खतरनाक खतरनाक भाइ यार. मजा आयो, मजा आयो. यो चाहिँ सम्झिराख, यो चाहिँ सम्झिराख होइन. इलेक्ट्रोन एफिनिटी अफ एक्स, इलेक्ट्रोन एफिनिटी अफ एक्स इजकल टु आइनाइजेसन इनर्जी अफ के हुन्छ? एक्स माइनस. मतलब एउटा नेगेटिभ चार्ज के गर्नु जोड दिने हो कि आइनाइजेसन इनर्जीमा. सो मलाई भन्दा तिमीलाई कसैले क्वेसन सोध्यो भने इलेक्ट्रोन एफिनिटी अफ एक्स पोजिटिभ पोजिटिभ इजकल टु आइनाइजेसन इनर्जी अफ के होला भन? एक्स पोजिटिभ ल भन भाइ. इलेक्ट्रोन एफिनिटी अफ एक्स नेगेटिभ इजकल टु आइनाइजेसन इनर्जी अफ एक्स नेगेटिभ. नेगेटिभ हो कि भन? ए भाइ बोल्न रे, भाइ बोल्न. मलाई भन, तिमीलाई यदि क्वेसनमा होइन इलेक्ट्रोन एफिनिटी अफ एक्स दिइरहेछ भने र तिमीलाई सोध्यो आइनाइजेसन इनर्जी, यसको भ्यालु एक्स दियो होइन, एक्स दियो, आइनाइजेसन इनर्जी अफ एक्स माइनसको टी होला, के भन्छ भने त एक्सै भन्छ. भयो, सक्यो? अब तिमीहरूको मनमा क्वेसन के चलिरह होला? सर कन्सेप्ट त बुझियो, दुई चारवटा खतरनाक क्वेसन जाओस् न त मार्केटमा. बुझेन
भाइ पिरियड टेबलै फर्स्ट चोटि यसरी पढिरह होला, मलाई थाहा छ के भाइ, म पनि त जान्छु, मलाई पनि थाहा छ नि त कता कसले होइन यसरी यति डेप्थमा पढाइ खाएन होला, मलाई थाहा छ भाइ के भन्ने, बहुत राम्रो के गर्छु भाइ, यो सबसे गाह्रो मानिने टपिक हो क्या यो इलेक्ट्रोन एफिनिटी भन्ने हेडिङ। अब सुन, इन द फर्मेसन अफ क्लोराइड आयन फ्रम एन आइसोलेटेड ल इन द फर्मेसन अफ क्लोराइड आयन फ्रम एन आइसोलेटेड ग्यासियस क्लोरिन एटम, सिएलबाट के भयो सिएल माइनस गयो, ल्याउ न सिएलबाट सिएल माइनसमा कन्भर्ट हुनु, यो भनेको इलेक्ट्रोन एफिनिटी हो कि भन, यति इनर्जी 3.8 इलेक्ट्रोन एफिनिटी अफ सिएल माइनस हो र आयनाइजेसन पोटेन्सियल अफ सिएल हो र आयनाइजेसन पोटेन्सियल अफ के हो रे भाइ, सिएल माइनस हो कि होइन, थाहा छ इलेक्ट्रोन एफिनिटी अफ सिएल, इलेक्ट्रोन एफिनिटी अफ सिएल इज इक्वल टु आयनाइजेसन इनर्जी अफ सिएल माइनस हो कि भन, यसको आन्सर के हुन्छ रे भाइ डी। अब मलाई भन, यो एकदमै स्ट्यान्डर्ड क्वेसन हो, तिमीलाई विश्वास लागेन भने यो क्वेसन हालिदेऊ अनि हेर मजा, ल मार्केटमा मजा हेर, ल यो स्क्रिनसट ल्याऊ र मार्केटमा हालिदेऊ, कहाँको मार्केट हो भनेको सिएलबाट सिएल माइनसमा कन्भर्ट भयो, मान्छे सिएल सिएल माइनसमा कन्भर्ट भयो भने यसलाई हामी के भन्छौँ इलेक्ट्रोन एफिनिटी, कसको कसको इलेक्ट्रोन एफिनिटी रे, सिएलको सिएलको, अनि यो प्रोसेस हुँदाखेरि इनर्जी के हुन्छ रिलिज हुन्छ, रिलिज कति दिइरहेको छ भने 3.8 इलेक्ट्रोन भोल्ट इनर्जी रिलिज, विच वुड बी इक्वल टु आयनाइजेसन पोटेन्सियल अफ सिएल माइनस, ए भाइ के बोल्न रे भाइ, न बोल यहीँ बसिराख्छु म, द करेक्ट अर्डर अफ इलेक्ट्रोन एफिनिटी, सुन न बोल the correct order of electron affinity ke dira cha beryllium dira cha boron dira cha carbon dira cha nitrogen dira cha, la nitrogen sabse kam huncha ki hudaina bhanera ta, sabse kam haina beryllium te bhanda kam kasko huncha beryllium ko huncha, thik cha sabse kam kasko huncha beryllium tespachi kasko huncha nitrogen, amla bhan boron ra carbon kasko, boron carbon kasko kam huncha bhan, lithium huncha haina boron huncha, lithium ra boron ma kasko badi huncha bhan ta, lithium त्यसपछि कार्बन हुन्छ, यसको यसको अर्डर के हुनु पर्यो थाहा छ, बेरिलियम हुनु पर्यो नाइट्रोजन हुनु पर्यो बेरिलियम नाइट्रोजन त्यसपछि के हुनु पर्यो भने त बोरोन कार्बन बोरोन लिथियम कार्बन बोरोन लिथियम कार्बन किनभने अर्डर यो हो नि त गाइस, हेर त नियन नियन त्यसपछि बेरिलियम नाइट्रोजन त्यसपछि भने त लिथियम बोरोन त्यसपछि भने कार्बन कार्बन बोरोन लिथियम होला नि, बोरोन लिथियम होला सर, बोरोन पहिले मिलाउँदै हुनुहुन्छ नि, पर्खिनु पर्ख्यो अरे भाइ, यो पनि लेखेको एक्सेप्सन हो भन्न खोजेँ कि मैले, लास्टमा त कफ याद गरौँ न, सिओएफ कफ के भयो तिमीलाई, कफ भयो मलाई के भयो तिमीलाई, कफ भयो तिमीलाई, केले गर्दा कफ भयो, बिल्लीले गर्दा कफ भयो, ए भाइ केले गर्दा कफ भयो अरे भाइ, बिल्लीले गर्दा कफ भयो, बिल्लीले गर्दा नवीनको बिल्लीले मलाई कप गरायो सर, यस्तो कप त कसैले नहोस् सर, बुझ्यो बुझ्यो नि मैले भन्नु खोजेको, अब यही सुन धेरै गाह्रो लाग्यो, तिमीलाई विश्वास लागेन भने यही क्वेसन धेरैले बिगारिदिन्छ कि, अहिले नि हजुर In which of the following process maximum amount of energy involved?
maximum amount of energy involved? मतलब भन्नु बीआर माइनस बीआर बीआर नेगेटिभ बी मा गयो यो के हो यो कुन एनर्जी हो यो इक्वल टु इलेक्ट्रोन एफिनिटी अफ बीआर हो कि नॉट बीआर यो भनेको आयनाइजेसन एनर्जी अफ एफ माइनस हो विच इज इक्वल टु इलेक्ट्रोन एफिनिटी अफ एफ हो कि नभन इलेक्ट्रोन एफिनिटी अफ आई हो कि नभन र यो भनेको इलेक्ट्रोन एफिनिटी अफ सिएल हो कि नभन यही क्वेशन अलिकति एक्सटेन्डर बनाऊँ प्रोसेस म्याक्सिमम अमाउन्ट अफ इनर्जी इन्भल्भ भनिरहेको छु मैले हटाइदिएँ इन विच अफ द फलोइङ प्रोसेस म्याक्सिमम अमाउन्ट अफ इनर्जी रिलिज यो त फाल्टु क्वेसन भयो यहाँ के हुन्छ एब्जर्ब यहाँ के हुन्छ एब्जर्ब यहाँ के हुन्छ एब्जर्ब यहाँ के हुन्छ रिलिज यो त फाल्टु क्वेसन हो क्वेसन स्ट्यान्ड कतिखेर हुन्छ त ओ कता गएर भाइ क्वेसन स्ट्यान्ड कतिखेर हुन्छ इन विच अफ द फलोइङ प्रोसेस होइन म्याक्सिमम अमाउन्ट अफ इनर्जी इज एब्जर्ब भन्यो अब सी नम्बर इन विच अफ द फलोइङ प्रोसेस म्याक्सिमम अमाउन्ट अफ इनर्जी एब्जर्ब यो आन्सर हुन्छ नि ए कसरी हुन्छ रे भाइ रे सिएल बट सिएल यो ए कसरी हुन्छ रे यो तिनवटामा कसरी एब्जर्ब भयो हजुर अरे भाइ यो त आइनाइजेसन एनर्जी हो नि त भाइ रे बकुलो बीआर माइनस बी बीआर यो आइनाइजेसन एनर्जी होइन ए म त रिलिज हो सर एब्जर्ब हो नि त यो त्यो आइनाइजेसन एनर्जी हो नि त यो पो रिलिज एनर्जी हो यो पो इलेक्ट्रोन एफिनिटी हो म्याक्सिमम अमाउन्ट अफ इनर्जी एब्जर्ब भनिरहेको छ यो त हुने चान्सै भएन नि बुझ्यो मेरो कुरो बी कसरी भयो मलाई यो बीआर माइनस यो आयनाइजेसन इनर्जी अफ बीआर माइनस इक्वल टु इलेक्ट्रोन एफिनिटी अफ बीआर हो कि भन त यो इलेक्ट्रोन एफिनिटी अफ एफ हो किन भन त यो इलेक्ट्रोन एफिनिटी अफ आई हो किन भन हो किन भन ए मैले गल्ती भने नि मैले अघि गल्ती भने नि ए मेरो गल्ती भएको थियो सी आन्सर हुन्छ है सी आन्सर किनभने यो इलेक्ट्रोन एफिनिटी अफ ब्रोमिन इलेक्ट्रोन एफिनिटी अफ फ्लोरिन र इलेक्ट्रोन एफिनिटी अफ आयोडिनमा कसको बढी हुन्छ भ्यालु इलेक्ट्रोन फ्लोरिनको बढी हुन्छ नि त फ्लोरिनको छ हो फ्लोरिनको बढी हुन्छ नि त होइन सो अन्त क्लोरिन त यहाँ त तिमीलाई एब्जर्ब भन्यो यो त एब्जर्बवाला फेनोमेनन होइन नि त भाइ यो त रिलिजवाला फेनोमेनन हो नि त एब्जर्ब त यहाँ भइरहेछ यहाँ भइरहेछ यहाँ भइरहेछ नि त हामीले के गर्यौँ थाहा छ हामीले चाहिँ यसरी कम्पेयर गर्न मिल्दैन क्या बिआर माइनस बिआरमा गयो एफ माइनस यसको आयनाइजेसन इनर्जीको भ्यालुबाट कम्पेयर गरेन हामीले के गर्यौँ त्यो दुइटै प्रोसेसबाट हामीले इलेक्ट्रोन एफिनिटी कम्पेयर गर्यौँ र हामीलाई के थाहा छ इलेक्ट्रोन एफिनिटी अफ ब्रोमिन इलेक्ट्रोन एफिनिटी अफ फ्लोरिन कसको बढी हुन्छ भने त इलेक्ट्रोन एफिनिटी अफ फ्लोरिन बढी हुन्छ र इलेक्ट्रोन एफिनिटी अफ फ्लोरिन भनेको आयनाइजेसन इनर्जी अफ एफ माइनस हो कि भन त इलेक्ट्रोन एफिनिटी अफ ब्रोमिन भनेको आयनाइजेसन एनर्जी अफ बिआर माइनस हो कि भन त हो यसरी कम्पेयर उल्टो तरिकाबाट कम्पेयर गरेको के नाइट्रोजनको कन्फिगरेसन के हुन्छ भने त 1s2 2s2p3 ओ पोजिटिभको कन्फिगरेसन के हुन्छ 1s2 2s2 oh my god that's the same configuration 2p3 2p3 gin yo o positive ho ni ta la bhan yaha chai proton kati wada bhan ta proton kati wada bhan 7 wada yaha chai proton kati wada bhan 8 wada 8 wada oh
ए भाइ कन्फिगरेसन त एउटै हो, थाहा छ? नाइट्रोजनको नाइट्रोजनको आयनाइजेसन पोटेन्सियल बढी हुन्छ अक्सिजनभन्दा, अक्सिजनभन्दा. तर यहाँ नाइट्रोजन दिइरहेछ र ओ पोजिटिभ दिइरहेछ, नाइट्रोजन र ओ पोजिटिभलाई कम्पेयर गरेर भनिरहेछ. नाइट्रोजन भनेको, नाइट्रोजन भनेको वान एस टू टू एस टू टू पी थ्री हो कि भन, वान एस टू टू एस टू टू पी थ्री हो कि भन, र ओ पोजिटिभ भनेको के भन, वान एस टू टू एस टू टू पी थ्री, सेम कन्फिगुरेसन. यहाँ चाहिँ प्रोटोन कतिवटा, सातवटा, यहाँ प्रोटोन कतिवटा, आठवटा. यहाँ के होला, मोर अट्र्याक्सन. मोर अट्र्याक्सन भनेको मोर अमाउन्ट अफ इनर्जी इज रिक्वायर्ड to knock out the valence electron. So ionization energy, first ionization energy kasko body hola bhanata, o plus, o plus ko body hola. Yaha ke dira cha, the first ionization potential of nitrogen is greater than that. Oh, no. e bhai ke bujhira chhau, the first ionization potential of nitrogen is equal, no equal nahi, the first ionization potential of nitrogen is less than that. Oh my god, le yaha karo. The electron affinity of nitrogen is greater than ठिकै थियो नि, त्यसो भए त आयनाइजेसन पोटेन्सियल भनेर ठिकै थियो नि. एक सय अस्सी नम्बर क्वेसन बुझेको भएन, फटाफट भन. तिमीलाई के भन्ने थाहा छ, नाइट्रोजन र ओ पोजिटिभमा कम्पेयर गर भनिरहेको छ कि. ठिक छ, यहाँसम्म ठिक छ. ल नेक्स्ट 181 भनिरहेछ है, एन थ्री माइनस र ओ टू माइनस. थाहा छ यो दुइटैमा नम्बर अफ इलेक्ट्रोन के रहेछ भने 10 इलेक्ट्रोन, 10 इलेक्ट्रोन र 10 इलेक्ट्रोन, 10 इलेक्ट्रोन, 10 इलेक्ट्रोन. अब हामी के हेर्छौँ थाहा छ, एटोमिक साइज इन्भर्सली प्रोपोर्सनल टु के भने एटोमिक नम्बर. जसका एटोमिक नम्बर कम, मोर साइज, जसका एटोमिक नम्बर ज्यादा, लेस साइज. के होला यसको आन्सर भने त, N3को साइज ठुलो. त्यो रङ हो नि त. यस सर, नाइट्रोजनको अक्सिजन सेकेन्ड आयनाइजेसन एनर्जी अक्सिजनको बढी हुन्छ. बेसी बोरोन NFO, याद छ? नाइट्रोजन भन्दा अक्सिजनको बढी हुन्छ. भाइ भाइ लिएर मजाले बनिरहेछ क्वेसन्सहरू. नबोल, म यही बसिराख्छु. तपाईँले गर्दाखेरि क्या मजा आउँछ, आफै गर्दाखेरि तारा हेरे जस्तो हुन्छ भने. हजुर, नेमको सबै क्वेसन भयो सर. त्यो सबै बन्यो, अगाडिको थ्योरी बाहेकहरू बन्छ. मेरो टार्गेट के हुन्छ भाइ, है अब तिमीहरूलाई कतिको ऊ गर्छौ है, मेरो टार्गेट के हुन्छ भन्दाखेरि एटलिस्ट लेक्चरबाट तिमीहरूको सबै क्वेसन बढ्नु पर्यो कि. त्यो म डिटेलमै गरेर गरिरहेको हुन्छु, र मेरो थ्योरी क्लासमा पनि टन्नै क्वेसन्सहरू प्र्याक्टिस गराउने गरेको हुन्छु कि. हुन्छ, रङ होला केही छैन, लैदा क्वेसन हेर. विच अफ द फलोइङ लाइक जुम गर्न मिल्छ कि मिल्दैन? ए यसमा त मिल्दैन. तिमीहरूकोमा जुम गर्न मिल्छ हेर त? मिल्छ मिल्छ सर, हाम्रो मिल्छ सर. देख्नु न, विच अफ द फलोइङ आर करेक्ट भनिरहेछ, है. आयनाइजेसन के, आयनाइज फर्स्ट आयनाइजेसन एनर्जी अफ नाइट्रोजन इज ग्रेटर देन अक्सिजन. करेक्ट. सेकेन्ड आयनाइजेसन एनर्जी अफ, सुन, सेकेन्ड आयनाइजेसन एनर्जी अफ अक्सिजन, यो पनि करेक्ट हो. यो पनि करेक्ट हो. सो फर्स्ट करेक्ट, सेकेन्ड करेक्ट, है. अनि थर्डमा आएर, फर्स्ट इलेक्ट्रोन एफिनिटी अफ नाइट्रोजन इज लेस देन अक्सिजन. अरे भाइ, यो पनि करेक्ट हो. अनि फोर्थमा आएर त गाइज, फर्स्ट इलेक्ट्रोन एफिनिटी अफ बेरिलियम इज लेस देन बोरोन. फर्स्ट इलेक्ट्रोन एफिनिटी अफ बेरिलियम इज लेस देन बोरोन. सबै हो, सबै करेक्ट हो. यसको आन्सर के हो, अल अफ दिज. बुझ्यौ? ए भाइ बोल्न रे. करेक्ट हो,
all of this. Thanks, guys. Sir. Mana. Sir, yes, block matyo. Kebo bicarbonate ion ko solubility ko sir order onjo. Azur. Bicarbonate ion ko solubility Bani, order. Gora ko thiye na. Tisko jai. त्यसको त एक्सेप्सन छ के बाइकार्बोनेटको हैन एस ब्लकको केसमा बाइकार्बोनेटको अलि एक्सेप्सन छ के त्यो चाहिँ पोली नेगेटिभ एनायन बाट चाहिँ आन्सर नमिल्ने रहिछ के त्यसको मैले अस्ति म्याम सँग नि सोधेको थिए बाइकार्बोनेटको अलिकति चाहिँ बुक्सहरुमा के अर्डर दिया छ सर नेमको त पुरै उल्टो उल्टो छ अरुहरु पनि अर्डर हामीले पढेको हो अ अरुहरु अर्डर हैन अरुहरु अर्डर उल्टो उल्टो छैन होला भाइ यार त्यस्तो नभन्दै हुन्छ हो सर हामीले पढेकोमा अर्कै छ सल्फेटहरूको पनि उल्टो छ हामीले पढेकोबाट खै कुन चाहिँ उल्टो छ बुकमा भन त म चेक गरिदिन्छु नेमको मोडलमा त सल्फेटहरूको उल्टो छ अल्कली मेटलको यस सर खै नहुनु पर्ने हो क्लोराइडको पनि उल्टो छ सर मोडलमा सच्याइदिन्छु त्यो चाहिँ यदि हामीले क्लास गरेको भन्दा चाहिँ बाहिर उल्टो अर्डर छ भने म सच्याइदिन्छु है त्यसलाई ल नहुनु पर्ने हो म भोलि हेरिदिन्छु भोलि भनिदिन्छु बेलुका ल तिमीलाई कन्फर्म गर ल सुन यहाँ यो चाहिँ क्वेसन 186 को क्वेसन गरेर ट्राई गरेर त के होला आन्सर बी व्हिच अफ द फॉलोइंग वुड रिक्वायर लेस एनर्जी भनिरा बी आन्सर डी थाहा छ तिमीले हैन आयनाइजेसन एनर्जी बडा यसलाई कम्पेयर गर्न मिल्दैन के त्यो क्वेश्चनलाई तिमीले कम्पेयर गर्दाखेरि कसरी कम्पेयर गर्न मिल्दैन भने त आयनाइजेसन एनर्जीको भ्यालुबाट कम्पेयर गर्न मिल्दैन किनभने तिमीलाई होइन के अरे कम्पेयर गर्दाखेरि के अरे एसआई एस पोजिटिभमा गयो सल्फर एस पोजिटिभमा गयो फस्फरस पी पोजिटिभमा गयो यो चाहिँ कम्पेयर गर्न आउँछ तर तिमीले यो अर्डर त पढाएको छैनौ नि त एसआई माइनस सिलिकनमा गयो यो पढाएछौ र तिम्रो अर्डर भन त तिमीहरूलाई आयनाइजेसन एनर्जी अक्सिजन ओ पोजिटिभमा गयो यो अर्डर थाहा छ नाइट्रोजन एन पोजिटिभमा गयो यिनीहरूको चाहिँ थाहा छ कि तर यहाँ चाहिँ तिमी के गर भन्दाखेरि के गर भन्दाखेरि मलाई भन्दा यो खुवाइ कता गयो के अरे एसआई नेगेटिभ केमा कन्भर्ट भयो भने एसआईमा कन्भर्ट भयो यो भनेको आयनाइजेसन इनर्जी अफ एसआई नेगेटिभ इजकल टु इलेक्ट्रोन एफिनिटी अफ एसआई ओके भन यस सर ओके भन तिमी के गर सबैको इलेक्ट्रोन एफिनिटी निका इलेक्ट्रोन एफिनिटी अफ सिलिकन सिलिकनको इलेक्ट्रोन एफिनिटी फस्फरसको इलेक्ट्रोन एफिनिटी सल्फरको इलेक्ट्रोन एफिनिटी अनि क्लोरिनको इलेक्ट्रोन एफिनिटी ल भन सबसे बढी कसको हुन्छ र सबसे कम कसको हुन्छ भन त यो अर्डरमा इलेक्ट्रोन एफिनिटीको भ्यालु सबसे कम कसको हुन्छ मैले भनेको थिएँ अघि कम भनेको पिकको हुन्छ सबभन्दा बढी भनेको सिएलको हुन्छ सबसे इलेक्ट्रोन एफिनिटी कम कसको हुन्छ भन पी फस्फरस यसमा यो भ्यालुमा सबसे इलेक्ट्रोन एफिनिटी कम भ्यालु कसको हुन्छ भने त फस्फरसको हुन्छ भनेपछि मलाई भन त इलेक्ट्रोन एफिनिटी अफ फस्फरस इजकल टु आइनाइजेसन इनर्जी अफ पी माइनस हो कि नम्बर गाइज भन त इलेक्ट्रोन एफिनिटी अफ फस्फरस इजकल टु आइनाइजेसन इनर्जी अफ पी माइनस हो कि नभन एन्ड विच अफ द फलोइङ वुड रिक्वायर होइन लिस्ट इनर्जी भनिरहेछ त्यसको आन्सर के होला भने बी होला ल यसमा बुझेको भएन फटाफट भन खासै यति डिटेलमा क्वेसन हाम्रो जाँचमा आउँदा नि आउँदैन होइन यो मैले गराइदिएँ मात्रै हो सोध्दै नै जान्छु क्वेसन ए भाइ कतै गयो तिमीहरू इलेक्ट्रोन एफिनिटी अफ होइन इलेक्ट्रोन एफिनिटी अफ फस्फोरस इज कल टु आइनाइजेसन इनर्जी अफ के भन पी माइनस आइनाइजेसन इनर्जी अफ के भन त पी माइनस र इलेक्ट्रोन एफिनिटी फस्फरसको सिलिकनको सल्फरको र क्लोरिनको कम्पेयर गर्दाखेरि सबसे कम इलेक्ट्रोन एफिनिटी कसको हुन्छ फस्फरसको हुन्छ सो सबसे कम इलेक्ट्रोन एफिनिटी फस्फरस भनेको सबसे कम आइनाइजेसन इनर्जी अफ पी माइनस हो ल 187 क्वेसन हेर त 187
अक्सिजन सल्फर फ्लोरिन भने सुन अक्सिजन सल्फर फ्लोरिन क्लोरिन हैन क्लोरिनको बडी हुन्छ फ्लोरिन भन्दा सल्फरको बडी हुन्छ अक्सिजन भन्दा कहाँ छ आन्सर आन्सर यो ए भाइ ए भाइ हजुर कहीँ छैन सर एमा छ त कहाँ बी एमा छैन सल्फरको बडी हुन्छ अक्सिजन भन्दा क्लोरिनको बडी हुन्छ फ्लोरिन भन्दा होइन अनि सल्फरको बडी हुन्छ अक्सिजन भन्दा फर्स्टमै छ त हेर त ए भाइ क्लोरिन फ्लोरिन यहाँ ए बक्लो अक्सिजन र सल्फर चाहिँ कसरी छ हजुर अक्सिजन सल्फर चाहिँ कसरी त्यो अनि फर्स्ट र सेकेन्ड हिजो मैले भने होइन यो कुरो हिजो मैले भने होइन अक्सिजन सल्फर सल्फरको बडी हुन्छ अक्सिजन आफ्नो ग्रुपमा पो सबसे लास्ट नि ए बक्लो लेफ्ट टु राइट इन्क्रिज हुन्छ कि हुँदैन लेफ्ट टु राइट इन्क्रिज योर लास्टै उस हो यार अक्सिजन सल्फर फ्लोरिन क्लोरिन सेकेन्ड मेम्बरको फर्स्ट मेम्बर भन्दा बढी हुन्छ थाहा छ क्लोरिनको फ्लोरिन भन्दा बढी भयो क्लोरिनको फ्लोरिन भन्दा बढी भयो ठिक छ क्लोरिनको फ्लोरिन भन्दा बढी भयो अब हामीले के थाहा छ सल्फरको बढी हुन्छ अक्सिजन भन्दा सल्फरको बढी हुन्छ अक्सिजन भन्दा सल्फर बढी हुन्छ अक्सिजन भन्दा सकिएको त के छ र यसमा ल विच वान अफ द फलोइङ हेज लोएस्ट इलेक्ट्रोन एफिनिटी लोएस्ट इलेक्ट्रोन एफिनिटी अक्सिजन होला भर्खरै गरे होइन भर्खरै गरे होइन द इनकरेक्ट अर्डर अफ इलेक्ट्रोन एफिनिटी इनकरेक्ट फ्लोरिन क्लोरिन क्लोरिन ग्रेटर करेक्ट करेक्ट नाइट्रोजन फस्फरस नाइट्रोजन अरे नाइट्रोजन त यही इनकरेक्ट हो इनकरेक्ट किनभने त नाइट्रोजन त एन्डोथर्मिक हो नि भाइ ए भाइ मेरो भाइ एन्डोथर्मिक बुझ्यौ क्वेसन बुझ्यौ ल ओयर यो 190 क्वेसन कस्तो खतरनाक क्वेसन छ होला राइट मलाई द फर्स्ट आयनाइजेसन पोटेन्सियल अफ एनए इज तिमीलाई एनएको होइन एनएको के दिइरहेछ भने त फर्स्ट आयनाइज 5.1 इलेक्ट्रोन भोल्ट हामीलाई के थाहा छ गाइज भने त इलेक्ट्रोन एफिनिटी अफ एक्स पोजिटिभ इज इक्वल टु आयनाइजेसन इनर्जी अफ एक्स हो कि भन नेगेटिभ जोड दिने हो ल भन इलेक्ट्रोन एफिनिटी अफ एक्स पोजिटिभ इज इक्वल टु आयनाइजेसन इनर्जी अफ के हुन्छ एक्स तिमीलाई के दिइरहेछ भने त आयनाइजेसन इनर्जी अफ सोडियम दिइरहेछ अनि द भ्यालु अफ इलेक्ट्रोन गेन इन्थाल्पी एनए पोजिटिभ सो दिइरहेछ मलाई भन्नु भ्यालु उही हुन्छ र इलेक्ट्रोन गेन इन्थाल्पी भने के हो रिलिज इनर्जी हो सो माइनस लगाइदिने हो सो 5.1 थियो माइनस 5.1 हुन्छ ए भाइ ए बकुलो सही बात सर रिलेसन याद गर रिलेसन याद गर इलेक्ट्रोन एफिनिटी अफ एक्स इज इक्वल टु आयनाइजेसन इनर्जी अफ एक्स माइनस ल भन ए भाइ बुझिरहेछौ इलेक्ट्रोन एफिनिटी अफ एक्स पोजिटिभ इज इक्वल टु आयनाइजेसन इनर्जी अफ के हुन्छ एक्स हुन्छ आयनाइजेसन इनर्जीको भ्यालुमा आयनाइजेसन इनर्जीमा एउटा नेगेटिभ चार्ज जोड दिने हो कि मलाई फटाफट भन त इलेक्ट्रोन एफिनिटी अफ एक्स नेगेटिभ के होला आयनाइजेसन एनर्जी अफ के होला एक्स माइनस माइनस मलाई किन यस्तो फिल भइरहेको छ कि मैले तिमीलाई बहुत डेन्जर डेन्जर क्वेसन गराएर म गल्ती गरेर जस्तो फिल भइरहेको छ मलाई सर हाम्रो प्र्याक्टिस नपुगेको जस्तो लाग्दैछ द लिस्ट स्टेबल एनायन ए भाइ कितना बार आउगे रे बी माइनस कितना बार आउगे रे भाइ ल आजलाई हामी यति गर्छौँ आजलाई अरे अझ छ क्वेसनहरू हेर्नु यति क्वेसन छ यति क्वेसन छ यति क्वेसन छ हेर न क्वेसन नै क्वेसन छ सर त्यो पेजको दुइटा गरिहालौँ नेक्स्ट क्लासमा गरौँ न छोडिदियो आजलाई यति गरौँ हुन्छ सर गुड नाइट सर गुड नाइट डेमा क्लासै भनिदिइरहेको छु है 9 to 10 होइन 9 to 10 चाहिँ हाम्रो क्वाड हुन्छ अनि 11 to 12 हाम्रो थ्योरी हुन्छ बुझ्यौ 9 to 10 के हुन्छ हाम्रो होइन बिहान रे रे बिहान रे ए मर्निङको हो 11 होइन 9 to 10 चाहिँ क्वाड गर्छु म होइन
अनि 11 देखि 12 चाहिँ थ्योरी गर्छु अनि राति 9 to 10 हाम्रो थ्योरी भइहाल्यो अनि 10 to 11 क्वाड भइहाल्यो है त ल सबैलाई बाई बाई म क्वाड छ त आज अहिले म खाना खाएर क्वाडको लागि तयार क्वाडमा आउला बाई बाई मेहनत